उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 17 एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेग प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेगमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौँ। श्रुति सम्वेगको आज शुक्रबारको श्रृङ्खलामा हामीले राइडर हगार्डको उपन्यास क्लियोपेट्रा लिएर आएका छौँ। अङ्ग्रेजीमा लेखिएको यो उपन्यासलाई विनिता पौडेलले नेपालीमा अनुवाद गर्नुभएको हो। श्रुति सम्वेगमा गएको 4 सातादेखि उपन्यास क्लियोपेट्राको वाचन हुन थालेको हो। आज यो उपन्यासको 5 श्रृङ्खलाको वाचन हुन्छ। गएको श्रृङ्खलासम्म पुग्दा हर्मासिसमा ईश्वरीय शक्ति आइसकेको छ। उनको पिताले अब मिश्रको लागि आफ्नो छोरो सुम्पेको छ। पिताको एउटै सपना छ, आफ्नो छोराले मिश्रलाई स्वतन्त्र गराएको देखेर मर्ने। यसैबीच क्लियोपेट्रा र हर्मासिस बीच भेट भएको छ। क्लियोपेट्राको अगाडि आफूलाई ज्योतिष भनेर हर्मासिसले चिनाएको छ। क्लियोपेट्राको भव्य यात्रा भइरहँदा हर्मासिसले उसको एउटा दासलाई कुटेर आफ्नो बहादुरी देखायो। तर हर्मासिसको मामाले उसको यो काम मन पराएन। अब के होला त? राइडर हगार्डको उपन्यास क्लियोपेट्राको 5 श्रृङ्खलाको वाचन अब सुनौ अच्युत घिमिरेको आवाजमा। म छिटो छिटो हिँडेर क्लियोपेट्राको महलतिर गइरहेको थिएँ। मेरो टाउकोमा युनानी टोपी, हातमा ज्योतिषको पुरानो मोटो किताब र शरीरमा ज्योतिषीको जस्तो खुकुलो लामो लबेदा थियो। आफ्नो यो विचित्र प्रकारको लुगा लगाएपछि एकपटक मलाई हाँसो उठ्यो। तर म गर्न नै के सक्थेँ र परिस्थिति र समयलाई बुझेर यो सब गर्नु जरुरी थियो। म ढोकामा पुगेँ जस्तो स्वाभाविक रूपमा मलाई पहरेदारले रोक्यो। म यहाँ शर्मनलाई भेट्न आएको, मैले दबेको स्वरमा भने। शर्मनलाई भेट्न आउनुभएको ज्योतिषीजी, यदि उसलाई भेट्नु छ भने मैले के गर्छु र? म पनि त उसको प्यारो अनुहारको दास हुँ। हेर्नुहोस्, मैले त्यो पहरेदारलाई टाउकोदेखि खुट्टासम्म निहालेर भने, यदि तपाईँले मलाई उसँग पुर्याइदिनु भएन भने त्यसको सबै जिम्मेदारी तपाईँलाई नै हुन्छ। मसँग एकदमै थोरै समय छ, धेरै समयसम्म त म कतै बस्नै सक्दिनँ। पहरेदारमा यो गम्भीर कुराको तुरुन्तै असर भयो। उसले मलाई तुरुन्तै शर्मनकोमा पुर्यायो। आउनुहोस् ज्योतिषीजी, शर्मन अरूको उपस्थितिलाई ध्यानमा राख्दै हात जोडेर उठी। आउनुहोस्, महारानी तपाईँकै प्रतीक्षा गरेर बस्नुभएको छ। उहाँ आफ्नो भविष्य थाहा पाउन उत्सुक हुनुहुन्छ। यदि तपाईँले उहाँलाई सन्तुष्ट गर्न सक्नुभयो भने ठिक, नत्र भने तपाईँको मालिक ईश्वर नै हुनेछन्। यति भनेर ऊ भित्र गई, फेरि आएर मलाई आफूसँग लिएर गई। बाटोमा कैयौँ ठाउँ मलाई रोकिएको थियो, तर शर्मनले आँखाले के इसारा गरी कुनी सबै चुपचाप लागे। मेरो विचारमा उनीहरू शर्मनसँग मिलेका थिए। म त्यो विशेष कक्षमा पुगेँ जहाँ क्लियोपेट्रा एउटा पातलो लुगामा आफ्नो मखमली गद्दामा विराजमान थिए। उसको सौन्दर्य देख्ने बित्तिकै एकपटक त म रोकिएर हेरिरहेँ। यस्तै सुन्दरीको हत्या के त यति धेरै पत्थरको मुटु भएको छस् र हर्मासिस? मेरो मनमा प्रश्न उठ्यो, ईश्वरले बनाएको यो सौन्दर्यको प्रतिमालाई कसरी तोड्छस्? कहाँबाट ल्याउनेछस् यति धेरै निष्ठुरता? म आफ्नै ध्यानमा डुबिरहेको बखत उसका नसालु आँखा खुले। केही क्षणको लागि उसले मलाई हेरिरही, त्यसपछि बोली, म तपाईँकै प्रतीक्षा गरिरहेकी थिएँ। गैराति मैले एउटा भयानक सपना देखेँ। मैले देखेँ मृतक योद्धा सिजरले मेरो छोरो शरीनलाई समाएर मेरो नजिकै ल्यायो र उसलाई नराम्रोसँग घिसार्न थाल्यो। फेरि उसले उसलाई लिएर जङ्गलतिर लाग्यो। मलाई यस्तो लाग्यो जस्तो कि म तडपिरहेकी छु र मेरो त्यो तडप मेरो मृत्युमा बदलिँदै गइरहेको थियो। एक अपरिचित मेरो नजिकै उभिएर मेरो स्थितिमा हाँसिरहेको थियो। यो सपनाको के अर्थ भयो? सिजर फर्केर कसरी आयो? मेरो छोरालाई उसले कहाँ लिएर गयो? त्यो अपरिचितको अट्टहास आँसु र फेरि म मर्नु, यो सब के हो? यसको अर्थ भन्नुहोस्, तब मात्र मलाई चैन आउनेछ। मैले भने, दुश्चिन्ताहरूलाई छोड्नुहोस् महारानी, तपाईँबाट राजकुमारलाई लिएर जाने सिजर नै थियो। सिजरको मृत्यु धोकाले भएको थियो, उसलाई कुनै पनि हालतमा मर्ने आकाङ्क्षा थिएन। छोरालाई लिएर जानुको सिधा अर्थ हो सिजरको आत्मा उसमा बसेको छ, उसको सबै शक्ति राजकुमारमा निहित छ। राजकुमारलाई जङ्गलतिर लिएर जानुले यो सङ्केत गर्छ कि ऊ दुईवटा देशको राजा बन्नेछ, अर्थात् उसले मिश्रको साथसाथै युनानमाथि पनि शासन गर्नेछ। क्लियोपेट्राले सोधी, र म मर्ने कुरा? राम्रोसँगै नराम्रोको प्रतिछाया, यस्तो हरेक र हरेक राम्रो सपनासँगै हुन्छ जसको कुनै महत्त्व हुँदैन। तपाईँलाई सपनाको परिणामको बारेमा थाहा थिएन, त्यसैले डराउनु स्वाभाविक थियो। तिमी राम्रो, अरूभन्दा राम्रो ज्योतिषी रहेछौ। आउने बित्तिकै मेरो त्यो डरलाई भगाइदियो जसले बिहानदेखि नै मलाई डर देखाइरहेको थियो। आदरणीय महारानीजी, म के को लायक हुनु? यो त सबै देवताहरूको कृपा हो। शर्मनसँग तिमीले भनेका थियौ रे तिमी जादुगर पनि हौ? मैले भने, हो। उसले देखाउन त आफ्नो जादुको चमत्कार, हेरौँ तिमीमा शाही जादुगर बन्ने क्षमता छ कि छैन। हजुरको जो आज्ञा, तर जादु के तपाईँ एक्लै हेर्नुहुन्छ? होइन, शर्मा पनि त छ नि, क्लियोपेट्राले भने। यदि तपाईँलाई म डराउने छु भन्ने शङ्का लाग्छ भने अरू दासीहरूलाई पनि। होइन, ठिकै छ, धेरै मानिसहरूको बिचमा जादुले आफ्नो प्रभाव हराउनेछ। हो, जब तपाईँलाई यस्तो केही लाग्यो भने तपाईँ मलाई सङ्केत गर्नु, ठिक छ? त्यसो भए हामी दुवैजना नै हेर्नेछौँ तिम्रो चमत्कार।
क्लियोपेट्रा सम्हालिएर बसी मैले आफ्नो त्रिशूलको चुच्चो जोडले धरतीमा बजारेँ। त्यो जमिनमा उफ्रिँदै बजारियो। त्यसपछि उठेर नाच्न थाल्यो। सहज रूपमा त्यसको शिरमा काँचोली प्रकट भयो र केही क्षणमा नै हरायो। त्यसपछि त्यसबाट साँप निक्लियो। क्लियोपेट्राले भने, छोड, यो पनि कुनै जादु हो। यो त हामीले धेरै पहिलादेखि नै हेर्दै आइरहेका छौँ। क्षमा गर्नुहोस् महारानीजी, यो त सुरुवात मात्र हो, त्यसैले धैर्य गर्नुहोला। क्लियोपेट्राको आँखा फेरि त्रिशूलको टुप्पोमा गयो। सारमन पनि ध्यान दिएर हेरिरहेकी थिए। साँप त्रिशूलको टुप्पोमा कुद्न थाल्यो। पत्थरको भुइँमा झर्ने बित्तिकै अनेकौँ टुक्रामा विभाजित भएर गयो। ठिक त्यसरी नै जसरी माटोले बनेको फुट्छ, एक एक टुक्रा फेरि जीवित भएर नयाँ साँपको आकृति धारण गरेर भुइँमा चिप्लन थाले। क्लियोपेट्राको आँखा फैलिँदै गयो। साँपको सङ्ख्या निरन्तर बढ्दै गइरहेको थियो। तुरुन्तै पुरै कोठाभरि साँप नै साँप देखिन थाल्यो। मैले इसारा गरेँ, ती सबै मेरो शरीरमा आएर टाँसिए। उफ, मेरो देवता, मेरो ईश्वर! सारमन क्लियोपेट्राको पछाडि जाँदै बोली, रोकियो जादुगर, मलाई पनि डर लाग्न थाल्यो। यसको मतलब तपाईँलाई मेरो जादु राम्रो लाग्यो? मैले हातको इसाराले साँपलाई लुप्त गर्दै बोलेँ। हो, अरू कुनै जादु आउँछ? धेरै। म मुस्कुराएँ। अब कोठामा अँध्यारो पार्नुहोस्, म तपाईँलाई एउटा विचित्रको कला देखाउनेछु। ठिक छ, क्लियोपेट्राले इसारा गरी सारमन झ्यालहरू बन्द गरेर पर्दा लगाउन थाली। अँध्यारो हुने बित्तिकै म क्लियोपेट्राको नजिकै पुगेँ। अलि अगाडि हेर्नुहोस् महारानीजी, यस बेला तपाईँको मनमा जुन पुरुषसँग सम्बन्धित विचार छन् उसको तस्विर तपाईँले देख्नुहुनेछ। दुवै आश्चर्य मान्दै त्यता हेर्न थाले जता मैले भनेको थिएँ। हेर्दा हेर्दै एक विचित्र प्रकारको तुवालो पुरै कोठामा देखियो र त्यो अगाडिको ठाउँमा एकत्रित हुन थाल्यो जता मैले इसारा गरेको थिएँ। त्यो धुनबाट एउटा अस्पष्ट मानव आकृति देखियो। हे मानव, तँ जो भए पनि अगाडि आइज, यो मेरो आदेश हो जुन तैँले मान्नु नै पर्नेछ। अघिल्लो क्षण नै एक बलवान पुरुष धुवामा उडिरहेको देखियो। उसको छातीमा पुरै 15 हतियार गाडिएका थिए। ऊ नराम्रोसँग घाइते भएर तडपिरहेको थियो। सिजर क्लियोपेट्राको गलाबाट डराएको चित्कार निक्लियो, नाई। मैले दुवै हातले इसारा गरेँ। तुवालो र मानव आकृति दुवै गायब भयो। मैले क्लियोपेट्रातिर हेरेँ। उसको अनुहार कालो भएको थियो। पलभरको लागि उसको त्यो अनुहार निस्तेज भएर रह्यो। ऊ आँखामा हात राखेर बडबडाइरहेकी थिए। चिहानको मुर्दा, उफ, यो कहाँ यसरी आयो? जादुगर, उफ, तिमी त कमालको मानिस रहेछौ। म तपाईँको शाही ज्योतिषी, शाही जादुगर बन्ने आकाङ्क्षा राख्नेवाला हरमासिस हुँ। यदि अवसर मिल्यो भने त, मैले भने। क्लियोपेट्रा उठी। मैले उसको अनुहार देखेँ। ऊ आफ्नो मानसिक टेन्सनमा अल्छिरहेकी जस्तै देखिन्थे। मैले जाने, उसको मानसिक स्थिति ठिक छैन कि उसले जवाफ दिन सकोस्। त्यही भयो, ऊ उठी र अस्थिर हिँडाइले आफ्नो कोठातिर गई। ऊ जाने बित्तिकै म उठेँ। तर त्यसै बेला सारमनले टाँसिँदै मेरो हात समाई, यो कमालको जादु थियो। आत्मालाई बोलाउने जादु कहाँबाट सिक्यौ जादुगरजी? अब त मानिसहरू तपाईँसँग कुरा गर्न पनि डराउनेछन्। के थाहा कहिले कुन चिहानबाट मुर्दा आएर उभिने हो? म हाँसेँ, सारमन पनि हाँसी। पुरै सम्मानको साथ मलाई शाही ज्योतिषी र शाही जादुगरको रूपमा नियुक्त गरियो। क्लियोपेट्रा लगभग दिनहुँ जसो मसँग भेट्थे। अरू चिन्ताहरूभन्दा ठुलो चिन्ताको रूपमा ऊ गृह युद्धलाई मान्थे। विद्रोही जनरल एन्टोनीको बारेमा जबसम्म ऊ सोद्धिन थिए उसलाई चयन आउँदैन थियो। म उसलाई ढाडस दिन्थेँ कि तपाईँको विरुद्धमा विद्रोह गर्ने एक एकलाई मृत्युदण्ड दिनुपर्छ। अन्तमा एन्टोनीले आफै आत्मसमर्पण गर्यो। कुकुरले नपाएको दुःख पाउनेछ। ऊ हाँस्थे, म मनमा नै मुस्कुराउँथेँ। त्यो बिचारीलाई के थाहा पुरै मिश्र छिटै मेरो हुनेवाला छ। जुन मामुली गृहयुद्धलाई लिएर उचिन्तित छ त्यो दिन उसको के हुन्छ होला जब पुरै मिश्र एकै लाइनमा उभिएर विद्रोहको झन्डा फहराउनेछ। सारमन क्लियोपेट्रासँग धेरै नजिक भएर बस्थे। क्लियोपेट्राको अनुपस्थितिमा ऊ मेरो अरू नजिकै आउँथे। जब म क्लियोपेट्रा नामकी खुनी स्त्रीसँग सतर्क रहनु भन्थेँ तब ऊ भन्थे, जब मिश्रको फिरोहन मेरो साथमा छ भने के को डर सँगै मर्ने, सँगै बाँच्ने र स्वतन्त्रता प्राप्त गर्ने। म उसको आँखामा मेरो लागि प्रेम झल्किरहेको देख्थेँ, जुन प्रेम आजसम्म मैले कतै देखेको थिइनँ। म भित्रभित्र उत्तिर आकर्षित भइरहेको हुन्थेँ तर आफूलाई सम्हाल्थेँ। मेरो भावना, मेरो इरादा सबै मैले मेरा देशवासी र देवी देवताहरूलाई सुम्पिसकेको थिएँ। म उसको प्रेमलाई बुझे पनि अन्जान बनिरहेको थिएँ। म त्यो तुफानबाट टाढै थिएँ जुन उसको हृदयमा चलिरहेको थियो। प्रेम प्यार जस्तो निरर्थक कुराबाट टाढा र देवी देवता र मिश्रका जनताप्रति समर्पित थिएँ। यस्तो कुरा न त म कहिल्यै सोच्थेँ न त सोच्ने आकाङ्क्षा नै राख्थेँ। मलाई के थाहा त्यो तुफान जोदेखि म डराइरहेको छु एक न एक दिन यसले मलाई कहाँ लिएर जानेछ। समय बित्दै गयो। देशलाई स्वतन्त्र बनाउने र क्लियोपेट्राको हत्या गर्ने योजना बन्दै गयो, बिग्रिँदै गयो। तर उसलाई हामीले कुनै सफल योजनामा फसाउन सकेनौँ। अन्ततः त्यो दिन पनि आयो जब हामीले सारमनसँग मिलेर क्लियोपेट्राको योजनालाई अन्तिम रूप दियौँ। यो योजनाको अन्तिम रूप मामाले नै दिएका थिए। उनले 500 सैनिक अफिसरलाई मिलाएका थिए। ती सैनिक आफ्नो अधीनस्थ सैनिकसँग त्यो बेलाका महलको ढोका खोल्नेवाला थिए जब क्लियोपेट्राको हत्या हुनेछ। पुरै सिकिन्द्रियामा मेरो मान्छे फैलिएर क्लियोपेट्राको हत्याको सङ्केतको प्रतीक्षा गरिरहेका थिए। ऊ मर्ने बित्तिकै मिश्रलाई स्वतन्त्र घोषित गरिदिनु थियो। म त्यो बेला आकाशको झोलुङ्गोमा हल्लिरहेकी महान विश्व सुन्दरीको अगाडि बसेको थिएँ। ऊ मेरो अगाडि मखमलको आसनमा बसेकी थिए। उसको शरीरमा त्यही झिनो गाउन थियो जसमा उसको गोरो शरीर देखिन्थ्यो। मेरो लभिदाभित्र एउटा धारिलो चक्कु थियो जसले गर्दा म रोकी रोकी हेरिरहेको थिएँ। मेरो नजर क्लियोपेट्रातिर गयो भने म भित्र हलचल मचिन्थ्यो। उसका उन्नत शिखर जस्ता बक्षस्थलले म भित्र लुकेको युवा हरमासिसलाई जगाइरहेको थियो। अब मैले उसको यही बक्सेको छेउमा चक्कुले हानेर मार्नुपर्नेछ भन्ने कुरा जब म सम्झिन्थेँ तब नचाहँदा नचाहँदै पनि मेरो मुखबाट ओहो शब्द निस्किन्थ्यो।
त्यो अथाह सुन्दरताको भण्डार भएको शरीर केही क्षणमा नै निर्जीव हुनेवाला थियो। ती तलाउ जस्तै सुन्दर आँखा केही क्षणमा नै चेतना शून्य भएर निलो गगनमा उडेर जानेवाला थियो। अहिले जुन अनुहार सुन्दरताको उदाहरण भइरहेको छ त्यही अनुहार मृत्युको पीडाले विवश हुनेवाला थियो। तर जब मैले उसलाई मार्नु नै छ भने यस्तो विचारले के फाइदा हुन्छ र यी सहानुभूतिपूर्ण सोचले के हुनेवाला थियो र आफ्ना यिनै सोचमा यस्तरी हराएको थिएँ कि मलाई थाहै भएन। क्लियोपेट्राको छेउमा बसेर शर्मनले मलाई घुरेर हेरिरहेको ज्योतिषीजी, क्लियोपेट्राले पुकारी। हजुर, म जससँग भएँ। भन्नुहोस् महारानी, कुरा के हो? आज ताराहरूको झगडामा तिमी आफै फस्यौ कि के हो? अथवा सुन्दरता कि देवी भिनसको कृपा तिमीमाथि पर्यो कि? भिनस युनानी देवताहरूको सुन्दरता कि देवीको रूपमा प्रख्यात छिन्। भिनस एक सुन्दरता कि देवी हो भने म एउटा ताराहरूको दुनियाँमा हराउने मानिस। यदि मैले ताराहरूको भाषामा उसलाई आफ्नो बसमा पारेँ भने उसको महत्त्व एउटा बलवान तारावाली स्त्रीभन्दा धेरै छैन। मैले भने, महारानीले भने, ज्योतिषी अहङ्कारी मिश्री, मसँग अहङ्कारको भाषा नबोल। क्लियोपेट्रा तिर्मिराएर तर दबाईको स्वरमा बोली। स्त्रीको शक्ति उसको सुन्दरतामा निर्भर रहेको हुन्छ। सौन्दर्य एक प्रकारले प्रकृतिको नै एक रूप हो। त्यसैले सुन्दरता कि देवीलाई साधारण मान्य दृष्टता गरेर तिमी प्रकृतिको सजाएको भागीदार भन्न सक्छौ। यति भनेर उसले मलाई तिखा नजरले हेर्न थाली। मेरो शरीरमा सुईले घोचे जस्तै हुन थाल्यो। मलाई यस्तो महसुस हुन थाल्यो कि जस्तो उसको यौवनको सम्पूर्ण राग मेरो आँखाको बाटो भएर हृदयमा पुगेको छ। म उससँग नजर झुकाउन बाध्य भएँ। यस समय म उसको अगाडि आफैलाई एक्लो महसुस गरिरहेको थिएँ। मेरो हालत देखेर ऊ खित्का छोडेर हाँस्न थाली। म न्युरिएर बसेँ। उसको हाँसो ठिक यस्तो थियो जस्तो साँझको आरतीको समय एकैसाथ कैयौँ मधुर घन्टीहरू बजेका छन्। मैले छड्के आँखाले शर्मनतिर हेरेँ। आँखाबाट रिसको ज्वाला निस्किरहेको थियो। तपाईँलाई नराम्रो लाग्यो भने क्षमा चाहन्छु महारानी, मेरो उद्देश्य तपाईँलाई ठेस पुर्याउनु थिएन। त्यसो त ताराहरूसँग पहिचान भएको कारण म यति अवश्य जान्दछु कि यदि तिनीहरूको सामना हाम्री महारानीसँग भयो भने उनीहरूले आफ्नो चमक हराउनेछन्। तिमीलाई सौन्दर्यको प्रशंसा गर्न पनि आउँदो रहेछ। म त तिमीलाई सुक्खा मरुभूमि जस्तो कठोर मान्छे सम्झन्थेँ, तर अब भर्खरै थाहा पाएँ कि तिमी प्रखर बुद्धिमानी पनि रहेछौ। क्लियोपेट्रा खुसी भएकी थिए। शर्मन मेरो टाउकोबाट फुलको ताज झिकेर हर्मासिसको टाउकोमा लगाइदियो। शर्माले त्यसै गरी त्यो फुलको मुकुट झिकेर दबाईको स्वरमा भनी, मिश्रको भावी फिरोन, मेरो शुभकामना स्वीकार गर। उसले साउती गर्दै भने त्यहाँ उपस्थित मानिसहरू पनि मलाई बधाई दिन थाले। ती मूर्खहरूलाई के थाहा जसले मलाई यो सम्मान दिएको छ, भोलि बिहान हुने बित्तिकै ऊ मेरो हातको मारले फटपटिएर मर्नेछ। म आफ्ना यिनै सोचाइमा डुबेर आफ्नो कोठामा आएँ। शर्मन पनि आइपुगेकी थिए। क्लियोपेट्राको भन्दा पनि पातलो लुगा उसको शरीरमा थियो। धेरै अङ्गहरू त्यो लुगाबाट प्रष्टसँग देखिएको थियो, या भनौँ केही छोपिएकै थिएन। उसको सौन्दर्यको जो उज्यालोले मलाई आकर्षित गर्ने प्रयास गरिरहेको थियो। धेरै ढिलो आयो त, मैले उसलाई भने। ऊ मलाई छोड्न मानिरहेकी थिएन। उसको अनुहारको रङ उडेको थियो। ऊ विचारमा हराइरहेकी थिए। उसको कुरा छोडिदेऊ अब, यो बताऊ कि यहाँ हामीले कसकसलाई मार्नुपर्ने हो। तिनीहरूको नाम लिस्टमा छ। जर्मनले लिस्ट दिए। यसमा एक बुढो बर्बिहाको पनि नाम छ जसको मृत्युमा मलाई मात्र होइन तपाईँलाई पनि दुःख लाग्नेछ। एउटा कुरा भन शर्मन, क्लियोपेट्रालाई कसरी मार्ने? यो कुरा तपाईँलाई मैले भन्नुपर्ने। मिश्रको भावी फिरोन तपाईँ हो, म तपाईँलाई नै के भन्न सक्छु र? शर्मन मलाई घुरेर हेरिरहेकी थिए। म सोचिरहेको थिएँ उसलाई विष दिएर मार्ने हो कि। यो असम्भव छ। उसको खाना तीन तीनजना राजवैद्यहरूले चाखेर दिन्छन्। मिश्रको भावी फिरोन यति धेरै करुणाबाण्ड होला। तिम्रो तरबारको धारले नै मिश्रको भाग्य लेख्ने काम सुम्पिएको छ। ठिकै छ, तिमी आफ्नो योजना बताऊ। जुन उचित र उपयुक्त होस् म त्यही गर्नेछु। शर्मनले भने, सुन्नुहोस्, भोलि राति तपाईँ आधा रातसम्म ताराहरूको नजर राख्दै क्लियोपेट्राको कोठामा पुग्नुहुनेछ। तपाईँको टाउकोमा शाही ताज हुनेछ जसको कारणले कसैले रोक्ने प्रयास पनि गर्ने छैन। हाम्रा सेनाहरू भोलि विद्रोह गर्नेलाई मार्नको लागि आउँदैछन्। तपाईँले यही खबरलाई एउटा कागजको टुक्रामा लेखेर लग्नु। उत्सुकतावश ऊ टाउको निहुराएर जब पढ्न थाल्छ तब चक्कुले उसको पिठ्यौँमा रोपिदिनु। सावधान रहनु, कुरा गर्दा कुनै लापरवाही नहोस्। यदि ऊ बाँची भने तपाईँको मृत्यु सुनिश्चित छ। त्यसपछि तपाईँ बिना झन्झट आफ्नो बाटो सफा गर्दै महलको पछाडिको झ्यालतिर अगाडि बढ्नुपर्नेछ। त्यहीँ कहान सिप्सा 500 सैनिकको साथमा उभिएका हुनेछन्। उनलाई तत्काल तपाईँले भित्र ल्याउनुपर्नेछ जसले गर्दा महल हाम्रो कब्जामा हुन सकोस्। शर्मनको कुरा सिद्धिएकै थिएन। बाहिर कोही हिँडेको जस्तो आवाज आयो। मैले यसो हेरेको त मेरो आँखा स्तब्ध भयो। अगाडिबाट क्लियोपेट्रा आफ्नो राजसी पाराले आइरहेकी थिए। हे देवता, शर्मनलाई लुकाउने ठाउँ छिटो देखाइदेऊ, नत्र कोठाको पछाडि लुका। चिन्ता नगरे पनि हुन्छ, म यो बिचको प्यालासँग एक्लै काफी छु। उसले त्यसै गरी मैले उसले दिएको लिस्ट लबेदामा लुकाएर त्यो टेबलतिर गएँ जहाँ प्रख्यात व्यक्तित्वहरूको नक्सा राखिएको थियो। मैले त्यो नक्सामा डुबेको अभिनय गर्ने सुरुवात मात्र गरेको थिएँ क्लियोपेट्रा भित्र प्रवेश गरी। ज्योतिषीजी, क्लियोपेट्राले बोलाए, महारानी तपाईँ, म खुसी व्यक्त गरे जस्तै गरी तुरुन्तै उठेँ। सुस्वागतम, धन्यवाद हर्मासिस, तिमीले मलाई थकायो तर तिमीसँग तिम्रो कोठामा नै आएर भेट्ने चाहना पुरा भयो। अरे यो रुमाल, ऊ रोकी, मेरो नजर उठ्यो। टेबलमा शर्मनको रुमाल राखिएको थियो। म आफूलाई संयमित गर्दै मुस्कुराएँ। ओहो, लाग्छ उसले भुलेर गएछ। ऊ को, के तिम्री प्रेमिका? उसो भए यो रुमाल धेरै भाग्यमानी रहेछ। ल्याऊ यसलाई म गलामा, तर होइन यो उचित हुने छैन, यस्तो त तिमीले नै गर्न सक्छौ। तिमी यसलाई या त गलामा लगाऊ या जतनले राख। महारानी, यो रुमाल शर्मनको हो,
सारमन उता ऊ मलाई भेट्नको लागि आएकी थिए र हतार गर्दै गई। मैले रुमाल चालबाट फ्याँक्दै भने मलाई यो रुमालको उपयोग किन हुन सक्छ र के गरेको ज्योतिषी व्यर्थमा एक सुन्दरीलाई रिस उठायो ऊ रिसाई भने मलाई कोही रिसाउला भन्ने डर छैन महारानी उसो भए मेरो फुलको मुकुट पनि यसरी नै फालिदिन्छ होला होइन असम्भव त्यो त महारानीले दिएको एउटा यस्तो अनमोल उपहार हो जसलाई म आफ्नै हातले मुटुमा लुकाएर राख्नेछु त्यसलाई त्यागिदिने त कुनै प्रश्न नै उठ्दैन महारानीले भने यो मेरो सौभाग्य हो हर्माशिष जो तिमी मेरो उपहारलाई यति धेरै सम्मान दिइरहेका छौ आऊ यो विशाल झ्यालको छेउमा र मलाई यी ताराहरूको बारेमा सबै गुप्त रहस्यहरू बताऊ मानिसहरूलाई छाया बनाएर यिनीहरू कसरी र किन घुम्छन् सबै कुराहरू मलाई बुझाऊ युनानी कथाहरूमा ती चम्किरहेका ताराहरूलाई मानव आत्माको संज्ञा दिइएको छ जुन माथि पुगेर ताराहरूको रूप धारण गर्छन् र सदाको लागि उज्यालो भएर फैलाएर रहन्छन् मलाई क्लियोपेट्राको यो विचित्र शौकमा आश्चर्य लाग्यो मैले उसलाई झ्यालको नजिकै लगेँ र बुझाउन थालेँ जब म चुप लागेँ तब ऊ बोली किन रोकिएको हर्माशिष बोलिराख न तिमी तिमी बोलिरहँदा मलाई कुनै चम्किरहेको ताराहरूभन्दा कम लाग्दैन तिमीलाई सधैँ यसरी नै हेरिरहँ जस्तो लाग्छ ठिक छ छोडिदेऊ यी ताराहरूको दुनियाँलाई यी त सबै वृद्ध अवस्थामा समय बिताउने माध्यम हुन् युवा अवस्थामा ती सब कुराको जरुरत छैन मैले भने महारानी यसै विद्याको बलमा त म तपाईँको नजिक छु यदि मसँग यो रहस्यमय तालिम नभएको भए हर्माशिष कतै दूर गल्लीमा घुमिरहेको हुन्थ्यो अथवा निराश भएर अभ्यास फर्किसकेको हुन्थ्यो यति सानो उमेरमा यति धेरै तालिम आश्चर्य लाग्छ अहिले कति भयो तिम्रो उमेर महारानीले सोधिन् 26-27 नजिक उफ यति सानो आयुमा यति धेरै ज्ञान यही ज्ञानले तिम्रो यो चम्केको युवावस्थालाई मरुभूमिमा परिणत गरिरहेको छ महारानी म छक्क परेँ मानिसको सबै स्थितिको ज्ञान मनमा केन्द्रित भएको हुन्छ यदि मन नै सुक्खा भयो भने सारा जीवन नै निराश हुन्छ यसैले विद्याले तिमीलाई सुक्खा जमिन बनाइदिएको छ यस्तो केही पनि छैन महारानी खासमा महारानीले फेरि भनिन् व्यर्थमा मलाई सन्तुष्ट पार्ने कोसिस नगर म महारानी नै नभए पनि मलाई समयले महारानी बनाइदिएको हो मसँग सम्पत्ति छ तागत छ यो सब भएर पनि म एउटी नारी हुँ संसारकै सबैभन्दा सुन्दर नारी मेरो मनभित्र रहेको नारी भावना पनि बहकिन्छ म भित्र पनि इच्छा र चाहनाहरू हुन्छन् मेरो मन पनि राजनैतिक षड्यन्त्र युद्ध मारकाट स्वार्थ धोकाबाट दिक्क भएर एकान्तमा कसैसँग सामिप्यता बढाउन चाहन्छ त्यो बेला पद र प्रतिष्ठाभन्दा टाढा हामी एकअर्काको प्रेमको लागि आतुर भएका प्रेमी हौ न कोही राजा छ न कुनै रैती तर दुर्भाग्य हामी राजाहरूको भाग्यमा प्रेम कहाँ लेखेको हुन्छ र दुनियाँ झुक्छन् दुनियाँले मान्छन् हामीलाई सबै कुरा प्राप्त हुन्छ धन सम्पत्ति शासन सेना जुन हामीलाई प्राप्त हुन सक्दैन त्यसलाई हामी शक्तिको बलमा तलवारको धारले आफ्नो भाग्यमा लेख्छौँ तर मनको शान्ति मनको चयन हामीलाई प्राप्त हुँदैन म आश्चर्य मानेर उसलाई हेरिरहे कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै देशभरिका 17 एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ अब सुनौ राइडर हगार्डको उपन्यास क्लियोपेट्राको बाँकी अंश म आश्चर्य मानेर उसलाई हेरिरहेँ ऊ धेरै संवेदनशील भएकी थिए ऊ मिश्रकी महारानी हो भन्ने कुरा पनि उसले बिर्सेकी थिए म आफ्नो अगाडि त्यो पत्थरलाई मैन जसरी पग्लिरहेको देखिरहेको थिएँ उसको कठोरताको कसम पुरै दुनियाँले खान्थे मलाई थाहा छ हर्माशिष अहिले तिमीलाई आश्चर्य लागिरहेको होला तिमी सोचिरहेका होला कि म जस्तै पत्थरको मुटु भएकी महारानीलाई आज के भयो होला त्यो महारानी जसले आफ्नै पति बेतलम्बियोस् र बहिनी असिनालासम्म बाँकी राखिन यो साँचो होइन हर्माशिष यी धोकेबाजहरूले मेरो विरुद्ध यति ठुलो षड्यन्त्र रचे कि मेरो मनमा कहिले नभरिने घाउ लगाए यी दुष्टहरूले पहिला मेरो सिजरलाई मारे उसको गल्ती यति थियो कि मैले उसलाई माया गरेकी थिएँ बेतलम्बियोस् बिरामी भएर मर्यो तब उसले हल्ला फैलायो कि मैले उसलाई मारेँ आफ्नो कुरा साँचो साबित गर्नको लागि ती मिश्रीहरूले मेरी प्यारी बहिनी असिनालाई पनि मारिदिए मिश्रका सिधा सादा जनताले यो पनि सोचेनन् कि एउटी बहिनी जो आफ्नो भाइ बहिनीको लागि सिजर जस्तो पत्थर मुटु भएको मानिससँग प्रेम गर्न सक्छ भने ती भाइ बहिनीको लागि आफ्नो सबै थोक दिन तयार पनि हुन्छ तब फेरि किन उनीहरूको हत्या गर्छे यी षड्यन्त्रकारी चाप्लुसी मानिसहरूको बिचमा म यसरी रहेको छु जसरी 32 दाँतहरूको बिचमा जिब्रो यिनीहरूको मनमा पाप र स्वार्थ बाहेक अरू केही पनि छैन क्लियोपेट्रा भन्दै गई यी ठुला मानिसहरूलाई देखेर कहिले पनि यो नसोच्नु हर्माशिष कि यिनीहरूको संसारको सबैभन्दा सुखी मानिस हुन् होइन यिनीहरू नै सबैभन्दा निरीह र कायर मानिस हुन् यिनीहरूलाई सत्ता र सम्पत्तिको लोभले नै न चयन मिल्छ न त राहतको सास नै यिनीहरूको सास लिइरहेको देखिए पनि आशंकाले यिनीहरूलाई घेरिरहेको हुन्छ कि कहिले स्वार्थ र सत्ताको लोभमा आएर कसैले छुरा पो घोषिदिने हो कि यो मेरो निजी अनुभव हो हर्माशिष जसलाई मैले हर कदममा महसुस गरेकी छु मलाई हेर म थाकिसकेकी छु टुटिसकेकी छु ठिक त्यस्तै गरी जसरी एक बुढोको लट्ठी टुटेको हुन्छ यी षड्यन्त्रकारीहरूले मलाई थकाइसकेका छन् मलाई सहाराको खाँचो छ एक भाँचेको लट्ठीलाई अरू के नै चाहिन्छ र मैले जब तिमीलाई देखेँ तब मलाई तिम्रो आँखामा निष्कपटता मात्र नजर आयो यस्तो निष्कपटता त देवताहरूको आँखामा मात्र देखिन्छ म तिम्रो सामिप्यमा चाहन्छु म तिमीलाई आफूबाट टाढा राख्न चाहन्न भन तिम्रो के इच्छा छ जवाफ देऊ हर्माशिष मेरो मनमा भुइँचालो आएको थियो मेरो आँखामा आश्चर्य भरिएको थियो त्यो स्त्री जो बिहान बेलुका कुनै पनि बेला मेरो हातबाट मारिनेवाला थिए ऊ मेरै अगाडि भिक्षा पात्र लिएर प्रेमको भिक्षा मागिरहेकी थिए
थिएँ। म स्तब्ध भएर उभिरहेँ। यहाँबाट सिधै मेरो शयनकक्षमा आउनु हर्मासिस, त्यहीँ बसेर हामी धेरै कुरा गर्नेछौँ। म पर्खिरहनेछु। ऊ मेरो मनस्थितिको अनुमान लगाउँदै बोलिरहेकी थिए। म चुप लागेर उभिरहेँ। मैले यो पनि थाहा पाउन सकिनँ कि सारमन कहिले भित्र आए। केही क्षणपछि जब उसले सहन सकिन तब उसले सोधी, मेरो रुमाल कहाँ छ? म छक्क परेँ। त्यता फर्केर हेरेँ। सारमनको आँखा ईर्ष्याले रातो रातो भएको थियो। यसबाट स्पष्ट हुन्थ्यो कि उसले हामी बीच भएको सबै कुरा सुनी। उसको ईर्ष्या स्वाभाविक थियो। बिस्तारै बोल। त्यो रुमाल क्लियोपेट्राले देखेकी थिए। उसले तिमीमाथि शङ्का नगरोस् भनेर मैले उसलाई साँचो कुरा भन्नुमा नै उपयुक्त देखेँ। त्यसपछि मैले त्यो रुमाल बाहिर फ्याँकिदिनु नै उचित सम्झेँ। उसले सोधेपछि मैले उत्तर दिएँ। त्यो त फ्याँक्नु नै थियो। फ्याँकिदियो। यो फुलको मुकुट तिम्रो खोपडीमा किन लगाइराखेका छौ? ऊ सिधै तिमी भनेर सम्बोधन गर्न थाली। यसलाई चाहिँ किन फ्याँकेनौ? किन झ्याल टाढा थियो? यो क्लियोपेट्रा जस्ती सुन्दरी महारानीको उपहार भएर फ्याँकेनौ। अहिले म तिमीलाई थाहा नै होला तिम्रो यो काम। यो तिमीलाई के भयो सारमन? होसमा आऊ, मैले भने। म त होसमा नै छु हर्मासिस, तर तिमी होसमा छैनौ। यो सुन्दर नारीको सुन्दरतामा तिमी पुरै फसिसकेका छौ। अहिले त ऊ तिमीलाई माया देखाइरहेकी छ, तर त्यो समय पनि टाढा छैन। जब उसको विष तिम्रो सारा शरीरमा फैलिनेछ तब तिमी तडफिनेछौ। तर तिमीलाई सिजर र बेतलमिसलाई जसरी पानी पनि दिइने छैन। यो स्पष्ट कुरा म तिमीलाई यसकारणले भनिरहेकी छु कि जसको सहाराले तिमी बेहोसीको निन्द्रालाई तोड्न सक, जुन सर्पले टोकेको औषधि मानिसलाई थाहा छैन भने त्यो सर्पसँग खेलवाड गर्नु हुँदैन। शयनकक्षको आमन्त्रण तिमीलाई प्राप्त भइसकेको छ। आजको रातलाई तिमीले सारा जिन्दगीमा भुल्ने छैनौ। जाऊ, पतनको त्यो खाल्डो तिम्रो प्रतीक्षा गरिरहेको छ। आज जुन टक्कर तिमीले खानेछौ त्यसबाट आजीवन माथि उठ्न सक्ने छैनौ। म सारमनको शब्दरूपी विषले भरिएको तीरलाई झेलिरहेको थिएँ र शान्त भावले उसलाई हेरिरहेको थिएँ। म उसको द्वेष भावनालाई स्पष्टसँग बुझिरहेको थिएँ। जे जति भनी उसैले भनी, मैले जवाब दिएँ, तिमी किन यसरी रिसाइरहेकी छौ? यदि तिमी म द्वेष भावनाले बोलिरहेकी छु भन्ने सोचिरहेका छौ भने यो तिम्रो भूल हो हर्मासिस। त्यो विषालु नागिन तिमीलाई आफ्नो जालमा फसाउनको लागि आमन्त्रित गरेर गएकी छ। नत्र सोच, यति राति तिमीलाई आफ्नो सुत्ने कोठामा बोलाउनुको के औचित्य थियो? तिमी उसको लागि हर समय उपलब्ध थियौ। फेरि अचानक यो समय, यो पनि एउटा भावनात्मक भाषणपछि। जब दुईजना युवा स्त्री पुरुष एकान्तमा मिल्छन् भने के हुन्छ? तिमीलाई परिणाम थाहा छैन, भन्न मिल्दैन। आफ्नो द्वेष भावनालाई त्यत्तिकै विषालु वस्त्र लगाइदिने प्रयास नगर सारमन, मैले सम्झाउने प्रयत्न गरेँ। तिम्रो औचित्यपूर्ण कुराको अर्थ मलाई राम्रोसँग थाहा छ। ऊ रुन थाली हर्मासिस। उसले रुँदै कैयौँ व्यङ्ग्य बाण चलाए। मलाई रिस उठ्यो। रुन छोडा, मलाई रुन्चे मानिसदेखि रिस उठ्छ, मैले भने। यो रिसको कारण तिमी आफै हौ, म होइन सारमनले भने। यदि मैले सोधेँ कि तिमी यसरी कुन अधिकारले मलाई गाली गरिरहेकी छौ तब तिम्रो जवाफ के हुनेछ, मैले भने। यही कि तिम्रो अन्धो आँखाले त्यो सत्यतालाई देखिरहेको छैन जुन यस समय तिम्रो वरिपरि घटिरहेको छ। रह्यो कुरा अधिकारको, त सुन, म तिमीलाई मन पराउँछु, प्रेम गर्छु तिमीसँग। मेरो रगतमा पनि शाही वंश छ। जसरी हामी स्वतन्त्रताको बाटोमा साथसाथै अघि बढिरहेका छौँ त्यसै गरी तिमी फिरोन बनिसकेपछि पनि हिँडिरहनेछौ। तिमी मिश्रको राजा बन्नेछौ भने म महारानी बन्नेछु। यदि तिमी चाहन्छौ भने आजै मलाई आफ्नो पत्नी बनाएर आफ्नो छाप छोड्न सक्छौ। सारमन, म हेरेको हेरेँ भएँ, तर याद राख, यदि मेरो अधिकार मिलेन भने तिमी पनि त्यो बन्न सक्दैनौ जसको लागि तिमी आफ्नै गला काट्न तम्सिरहेका छौ। स्त्रीले सबै कुरा सहन सक्छ, तर आफ्नो प्रेमको अधिकार क्षेत्रमा कसैलाई खुट्टा राख्न दिन सक्दिन। मेरो गणना ती नारीहरूसँग नगर्नु जो ठक्कर खाएर एउटा कुनामा भाग्य सम्झिँदै रोएर बस्छन्। मेरो प्रेममा एकाधिपत्यको लडाइँमा जो बाधा बन्ने छ उसलाई म परास्त गर्नेछु कुनै पनि हालतमा। यो अचानक तिमीलाई के भयो सारमन, मैले फेरि भने। राम्रो नराम्रो जे भयो भने त्यसको पुरै जिम्मेदारी तिमीमाथि हुनेछ, केवल तिम्रै दोष हुनेछ। त्यसबेला मलाई कुनै जवाफ नै आएन र म हाँस्न थालेँ। शर्माले भने, एक नारीको पवित्र प्रेमलाई उडाएर तिमी ठुलो भूल गर्न गइरहेका छौ हर्मासिस। यो तिरस्कार तिमीलाई धेरै महँगो पर्नेछ। तिमी आजीवन शान्तिको खोजीमा भट्किरहनेछौ, तर त्यो तिमीले प्राप्त गर्ने छैनौ। म ईर्ष्यामा जलेको कारण तिम्रो मस्तिष्क अभिव्यक्ति भइरहेको देखेर हाँसिरहेको छु। तिमी भुलिरहेकी छौ कि हामीले पवित्र देवताहरूको अगाडि पवित्र रहने कसम खाएका छौँ। यदि म तिम्रो प्रस्ताव स्वीकार गरेर तिम्रो स्त्रीत्वमा डुबेँ भने हामी दुवैले आफ्नो पवित्रता हराउनेछौँ हर्मासिस। सारमनले मलाई घुरेर हेरी, यो किन भन्दैनौ? मेरो प्रेमबाट टाढै रहने एकमात्र बाटो तिमी खोज्ने कोसिस गर्दैछौ। द्वेषी नारी, म संयम हराएर बोले, तिमी यो किन भन्दिनौ कि तिमी वासनामा अन्धी भएकी छौ? म तिमी जस्तै कामुक केटीहरूलाई जान्दछु। उनीहरू आफ्ना वासना पूर्ति गर्नको लागि धेरैजसो यस्तै आडम्बरपूर्ण व्यवहार गर्छन्। अब त मेरो तिमीमाथि विश्वास नै रहेन। तिमीलाई मेरो लक्ष्य र चाहनाको बारेमा सबै थाहा छ। तिमी जे पनि गर्न सक्छौ, तर याद राख्नु मूर्ख केटी, यदि तिमीले यस्तो केही गर्यो भने त्यो गल्ती तिम्रो जीवनको अन्तिम गल्ती हुनेछ। सारमन मेरो रिस देखेर अलि डराएकी जस्तै देखि, त्यसपछि उसको आँखाबाट आगो निस्कन थाल्यो। म जाँदैछु हर्मासिस, आजदेखि मेरो र तिम्रो बाटो अलग अलग भयो। म तिम्रो बाटोको काँडा भन्ने छैन, बाचा रह्यो। जे भयो त्यसलाई भुल देऊ। यति भनेपछि सारमन फरक्क फर्केर बाहिर गई। म छक्क परेर ऊ गइरहेको हेरिरहेको थिएँ। मेरो मस्तिष्क आफ्नै विचारको चक्रमा घुमिरहेको थियो। सोच्दा सोच्दै म कतिखेर निदाएँ थाहै पाइनँ। बिहान आँखा खोल्दा उज्यालो भइसकेको थियो। मैले क्लियोपेट्रालाई मार्नुपर्नेछ भन्ने सोचाइ आउने बित्तिकै किन हो किन मेरो हात काम्न थाल्यो। क्लियोपेट्रा साथी जस्तै गरी प्रेमको भिक्षा पात्रो लिएर उभिएकी थिए। म उसलाई मार्नेवाला थिएँ। म राजगद्दी लिएर पुग्न लागेका बेला सारमनले भनेकी थिए कि म उसलाई प्रेम गर्छु। पुरै मिश्र एकटक लगाएर मतिर हेरिरहेको थियो कि म कहिले त्यो अवलालाई मारेर राजसिंहासनमा बस्नेछु। के पवित्र देवी एक निरीह नारीको हत्या गर्दा खुसी हुन्छन् होला त?
प्रेमले त घृणालाई नाश गर्छ तर म उसको प्रेमको बदलामा उसलाई मृत्यु दिन गइरहेको छु के यो न्यायोचित हुन्छ म आफैसँग नराम्रोसँग उल्झनमा परेँ के गरौँ के नगरौँ म आफ्नो मस्तिष्कमा चलिरहेको कुराको भुमरीमा उडिरहेँ दिउँसो भयो म सोचाइमै डुबिरहेँ साँझ पर्यो साँझमा मैले मामा सिपासालाई भेट्न जानुपर्ने थियो उनी विभिन्न सहरबाट आएका सात क्रान्तिकारीहरूसहित मेरो प्रतीक्षा गरिरहेका थिए म के गरौँ के नगरौँ भन्ने भाव लिँदै त्यहाँ पुगेँ उनीहरूले राजालाई जसरी नै मलाई अभिवादन गरे मामाले भन्नुभयो पुरी मिश्रले वर्षौँदेखि देखेको सपना आज पुरा हुन गइरहेको छ देवताहरूको कृपाले तिम्रो चक्कुले धोका नदियोस् यदि देवताहरूको यही इच्छा छ भने यस्तै हुनेछ मैले निश्वास छोडेँ के भन्छौ हर्माशिष उता तिमी क्लियोपेट्राको हत्या गर यता हामी स्वतन्त्रताको झन्डा फहराउनेछौँ कुनै बाधा त छैन तपाईँहरू बिर्सिरहनु भएको छ कि क्लियोपेट्राको एउटा छोरो पनि छ ऊ मरेपछि उसका वफादारहरूले उसलाई सिंहासनमा बसाउने प्रयास गर्नेछन् तिमी यसको चिन्ता नगर त्यसलाई पनि त्यहीँ पुर्याइनेछ हामी त्यो नागिनको कुनै पनि निशानलाई यो धरतीमा रहन दिने छैनौँ मामाले भन्नुभयो यही नै उचित हुनेछ उसको वंशको नामो निशान मेटिनु नै हाम्रो लागि शुभ हुन्छ हो हो जबसम्म उसलाई पुरै निस्तेज पारिदिँदैनौँ चैनले बस्ने छैनौँ जस्तो तपाईँहरूको इच्छा म पनि वातावरणको रङमा रङ्गिएँ हामी सबै कसम खान्छौँ कि हामीले फेरि आफ्नो कसमलाई दोहोऱ्यायौँ मेरो मामा खुसीले गदगद हुनुभयो यसपछि हाम्रो भेट भविष्यमा कहिल्यै हुन सकेन म त्यहाँबाट बाहिर निस्कँदा पुरै सिकेन्द्रीय र पुरै मिश्र एक विचित्र प्रकारको खुसीमा डुबेर प्रसन्नताको खित्का छोडिरहेको थियो मैले शीतल सास फेरेँ यो सबै के भइरहेको छ एक निरीह नारीको हत्याको कल्पनाले नै यति ठुलो खुसी म मिश्रको राजा बन्नेवाला छु मलाई अलिकति पनि खुसी लागेको छैन तर उनीहरूलाई यति धेरै खुसी यदि म साधारण मानिस भएको भए यी सबै जसरी कमसेकम हाँस्न त सक्थेँ खुसी त हुन्थेँ यी सबै झन्झटहरूदेखि टाढै त हुन्थेँ म आफ्नो सोचमा डुब्दै गइरहेको थिएँ मेरो नजिकै कोही आइपुग्यो मैले डराएर हेरेँ अगाडि आतुबी उभिएकी थिइन् तिम्रो बुबाले सन्देश पठाएका छन् छोरा तिम्रो टाउकोमा धेरै ठुलो खतरा आइलागेको छ रे आतुबी म डराएँ हो छोरा उनले भनेका छन् कि यदि तिमी आफ्नो इरादामा पुरै कायम रह्यो भने सफलताले तिमीलाई साथ दिनेछ यदि तिमी अलिकति मात्र यताउताको बारेमा सोच्न थाल्यौ भने न घरको रहनेछौ न घाटको नै आतुबीले भनिन् बुबाका यी शब्दहरू सुनेर मेरो मन जोडले धड्किन थाल्यो शरीरबाट पसिना आउन थाल्यो बुबाले भन्नमा केही बाँकी राख्नुभएको थिएन तर जसको सोचाइमा पत्थरले छेकेको हुन्छ उसलाई देवबाणी पनि गाली समान हुन्छ आतुबी मामासँग भेट्न गइन् म क्लियोपेट्राको शाही महलमा गएँ शाही पोसाकको कारण बाटोभरि सबैले मलाई झुकेर सलाम गरिरहे म क्लियोपेट्राको बारेमा सोचिरहेको थिएँ त्यही रात म आफ्नो कोठामा बसेर सारमनलाई पर्खिरहेको थिएँ सारमनले नै मलाई क्लियोपेट्राको शयनकक्षसम्म लिएर जानेवाला थिएँ त्यहाँ गएर मैले के गर्नुपर्ने हो लबेदाभित्र लुकाएर राखेको चक्कुलाई मजाले थाहा थियो र त्यो घटना कल्पना गर्दाखेरि नै मेरो मुटुको हालत खराब हुन्थ्यो त्यसो किन हुन्थ्यो पढ्नेवाला पाठकहरूले स्पष्ट अनुमान लगाउन सक्नुहुन्छ महारानी क्लियोपेट्राले मिश्रको हुनेवाला फिरोनलाई याद गर्नुभएको छ सायद उहाँ राजासँग ताराहरूको चालको बारेमा एकान्तमा बुझ्न इच्छुक हुनुहुन्छ सारमनले व्यङ्ग्यपूर्वक भने म छक्क परेँ मैले सारमनलाई हेरेँ म उसको अनुहारमा यी व्यङ्ग्यपूर्ण शब्दको अर्थ खोजिरहेको थिएँ तर उसको अनुहारमा कुनै भाव थिएन ऊ भाव शून्य भएर उभिएकी थिए बाटो सफा त छ होइन मैले जब कुनै अनुमान लगाउन सकिनँ तब उसलाई सोधेँ छ सारमन पहिलाको जस्तै गरी बोली ढोकामा हाम्रो खास रक्षकले पहरा दिइरहेको छ हाम्रा अनगिन्ती साथीहरू लुकेर हाम्रो सङ्केतको प्रतीक्षा गरिरहेका छन् मैले चक्कुलाई राम्ररी हेरेर उठेँ सारमन चिन्तित देखिरहेकी थिए हर्माशिष तनाव लिएर नहिँड मस्तिष्कलाई धेरै दबाव दिनु ठिक हुँदैन बितेको रातमा के कुरा भयो त्यसलाई भुलिदेऊ त्यो एउटा दुःस्वप्न थियो दृढ भएर आफ्नो गन्तव्यतिर अगाडि बढ सारमनले भने तिम्रो भनाइ साँचो हो तर मेरो चक्कु मुटुमा रोपिनेछ यो पनि एउटा तितो सत्य हो मनमा तैरिरहेका आवारा बादल जस्तै यी उडिरहेका अप्रीतिकर स्वप्नको हामीले प्रवाह गर्नु उचित हुँदैन मैले भने मैले आवेशमा आएर भनेका ती शब्दले तिमीलाई दुःखी बनायो यसको लागि मलाई माफ गरिदेऊ तर साँचो यो हो कि तिमी नै मेरो नजिककी साथी हौ सारमन काँधमा काँध मिलाएर हिँड्ने साथी योभन्दा धेरै मलाई केही थाहा छैन तिमीले यति भन्नु नै मेरो लागि ठुलो कुरा हो ऊ हल्का हाँसी मैले उसको यो हाँसोको पछाडि मर्न लागिरहेको जीवनको सुनौलो सपनाको झलक देख्न सकिरहेको थिइनँ मलाई के थाहा थियो र प्रेममा निराश भएपछि त्यो युवती पदच्युत भएर ऐतिहासिक परिवर्तन ल्याउन गइरहेकी छ मैले त्यो हाँसोको मतलब बुझ्न सकिनँ जो मलाई विनाशको दल्दलमा फसाउनको लागि प्रकट भएको थियो हामी दुवैजना क्लियोपेट्राको शयनकक्षको बाहिर उभियौँ उसले मेरो हात आफ्नो हातमा लिँदै बोली यहीँ बस्नुहोस् मिश्रको भावी फिरोन म तपाईँ आउनुभएको छ खबर महारानीलाई दिन्छु क्लियोपेट्राको नाम लिने बित्तिकै म उदास भएँ यही शयनकक्ष जसमा ऊ थिए छिट्टै नै उसलाई चिहानमा लिएर जाने बेला हुँदै थियो धेरै बेरपछि सारमन बाहिर आए तब उसको अनुहार निधौरो थियो खुट्टा लर्खराइरहेको थियो जब हर्माशिष देवी देवताले तिम्रो रक्षा गरून् उसले कामेको स्वरमा भनी पित्र महारानी तिम्रो प्रतीक्षा गरिरहेकी छिन् मैले उसको बोलीमा ध्यान दिइनँ भने म तिमीलाई अब कहाँ भेट्न सक्छु यहीँ उसको यो शब्द ऊभित्र उठेको अन्तरपीडाको क्रन्दन जस्तै थियो तिम्रो सफलताको प्रतीक्षामा म बसिरहनेछु म भित्र बसेँ मेरो मुटु धड्किरहेको थियो नरम मखमली ओछ्यानमा त्यही झिनो लुगामा ढाकिने प्रयास गरिरहेको उसको विश्वप्रसिद्ध मनोहरी शरीर उसको वरिपरिबाट आएको मन्त्रमुग्ध बनाउने खालको सुगन्ध गम्केको उसको शयनकक्ष हरेक वस्तु चम्केका थिए र बासनादार थिए महारानी क्लियोपेट्राको शयनकक्ष जो थियो
नजिकै राखिएको सुरापात्र र सुनौलो गिलासमा मेरो नजर पर्यो। तब म छक्क परेँ। गिलासमा अलिकति रक्सी बाँकी नै थियो। मैले प्रणामको मुद्रामा झुकेर उसको अनुहारतिर हेरेँ, तब रोमाञ्चित भएँ। उसको आँखा अझ नसिला भएका थिए, आँखामा गहिरोपना बढेको थियो। यो रक्सीको नै कमाल थियो। मलाई देख्ने बित्तिकै उसले आफैलाई ओछ्यानमा लडाई र मतिर खुसी हुँदै बोली, आऊ हरमासिस, म तिम्रो प्रतीक्षा गर्दै बसेकी थिएँ। यो एकान्तले मलाई नराम्रोसँग दुःख दिइरहेको थियो। उसले टाउको उठाई। उसको बक्ष अनावृत भएको थियो। उसको यौवनले मलाई फसाउन थालिसकेको थियो। ती उन्नत बक्ष शिखर पर्वत जस्तै तलमाथि गरिरहेका थिए। तपाईँकै आज्ञाअनुसार तपाईँको सेवकले ताराहरूको बारेमा जुन जानकारी प्राप्त गरेको छ, यदि तपाईँ भन्नुहुन्छ भने क्रमैसँग सुनाऊ। यति भनेर म उसको पछाडितर्फ गएँ, यसकारण कि अवसर पाउने बित्तिकै म उसको पीठमा छुरा दसाउन सकौँ। तर ऊ मतिर फर्की। मैले त्यो कागज उतिर बढाइदिएँ जसमा जहाजको बेहोरा उसलाई अल्मल्याउनको लागि लेखिएको थियो। यसमा जहाज फटाएको बेहोरा छ, यो तपाईँ आफै हेर्नुहोस् महारानी। उसले कागज लिए, म चक्कु हेर्न थालेँ। ऊ कागजमा झुक्ने बित्तिकै मैले आफ्नो काम गर्नुपर्ने थियो। उसले नझुकिकन सर त्यसमा आफ्नो दृष्टि गुमाए र चोर आँखाले ऊ मलाई हेरिरहे। हरमासिस, तिमीले आफ्नो मन किन थामिरहेका छौ? के बिजेको छ त्यहाँ? ऊ सहजै बोली। म हडबड आएँ। मैले चक्कु पक्रिरहेको थिएँ। मेरो हात तत्काल सिधा भयो। मनभित्र कुनै अनौठो दुखाइ त सुरु भएको छैन ज्योतिषीजी? महारानीले सोधी। यस्तो कुनै कुरा छैन महारानी, म सङ्कोच मान्दै बोलेँ। तिमी साहित्य विचार गर्ने विद्यामा माहिर छौ होइन? उसले कागजमा ध्यान नै दिइन। हजुर, हजुरको जे इच्छा, म त हजुरको सेवक मात्र हुँ, मैले उत्तर दिएँ। उसो भए कुनै समस्या छैन। उसले त्यो कागज हावामा उडाइदिए। जहाज तिम्रो साहित्यको आधारमा प्रस्थान हुनेछन्। ताराहरूले केही भन्छन् भने भन्न देऊ महारानी। यसमा तिम्रो केही दोष छैन हरमासिस, तिम्रो भविष्यवाणी अकाट्य छ। तिमी मेरो सबैभन्दा नजिकको प्रिय साथी हौ। छोड देऊ यी सबै कुराहरू र आऊ हामी जिउ हल्का पारौँ। सायद तिमीलाई थाहा छैन हरमासिस, मलाई धेरै राम्रो नृत्य गर्न आउँछ। तिमीलाई यो विचित्रता अवश्य लाग्नेछ, किनकि राजा र रैती बीचको सम्बन्ध जो छ हाम्रो बीचमा। तर तिमीलाई मिश्र कि महारानीको नृत्यको दर्शन त अवश्य हुन्छ, र उसले तिमीलाई एउटा प्रेम गीत पनि सुनाउनेछ। मैले केही भन्नुभन्दा पहिला नै उस सितारको नजिकै गएर बसी र उसको कोमल औँला सितारको तारमा कुनै वाद्यवादक जसरी नै चलमलाउन थाले, अनि उसको कोकिल कण्ठबाट स्वर गुन्जियो, रात्रि सुन्दर र जवान छ, यस्तै खालको प्रेम गीत ऊ सुनाउन थाले। उसले गाएको गीतको एक एक शब्द मेरो कानमा बज्दै झङ्कृत हुँदै मेरो हृदयको अन्तस्करणमा गइरहेको थियो। म उसको गीतमा मजा लिन थालिसकेको थिएँ। पछि मलाई स्मरण भयो कि म यो स्त्रीलाई मार्नको लागि पो यहाँ आएको हुँ। तुरुन्तै म काम्न थालेँ। निधारबाट पसिना बग्न थाल्यो। प्रिय हरमासिस, के तिमीलाई गीत मन परेन या सङ्गीत तिम्रो नजरमा तुच्छ चिज हो? यस्तो कुनै कुरा होइन महारानी, म त सोचिरहेको थिएँ कि तपाईँको यो गीत देवताहरूको लागि हो। हामी तल्लो स्तरका जनताहरू यसको कदर कसरी गर्न जान्दछौँ र? अरे तिम्रो निधारमा पसिना, ऊ मेरो नजिकै आएर भने के कुरा हो? तिमीलाई सन्चो त छ? हजुर, मलाई सन्चो छैन अलि। क्लियोपेट्राको मखमली औँला उठ्यो र मेरो औँलालाई कसेर समायो। उसको सुकुमल गुलाबी हत्केलाको कोमल स्पर्शले मलाई भित्रभित्रै काउकुती लाग्यो। उसले मेरो हात तानेर आफ्नो कसिलो स्तनमा राखिदिए। मेरो हात मात्र होइन, पुरै अस्तित्व नै काम्न थाल्यो। ऊ त्यसलाई दबाउँदै बोल्न थाली, ममाथि प्रेमपूर्ण दृष्टि लगाऊ हरमासिस, संसारको सबै दुःख मेटिनेछन्। मेरो उठेको छातीको यो भागमा हेर, यो पातको निशान देवी अजिरसको निशानी हो। ध्यान दिएर नजिकबाट हेर न, किन सङ्कोच मानिरहेका छौ? म महारानी भएर के भयो त? तिमी पनि शाही वंशबाट उत्पन्न भएका छौ, किन लजाउँछौ? महारानी, म पिपलको पात जसरी कामदै पहेँलो अनुहार पारेर पछाडि हटेको थिएँ। उसले भने, प्रिय हरमासिस, यो के भयो तिमीलाई? तिम्रो अगाडि कुनै साधारण नारी होइन, मिश्र कि महारानी क्लियोपेट्रा उभिएकी छ, जसको एक नजरको लागि पुरुषहरू आफ्नो शिर कटाउन पनि पछि पर्दैनन्। मलाई प्रेम गर, प्रेमभन्दा अद्भुत र पवित्र चिज संसारमा केही छैन। म उभिएर थरथर कामिरहेको थिएँ। ऊ तुरुन्तै मेरो नजिक आई र उसले मलाई अँगालो हाली, अनि ऊ मेरो अनुहारमा झुकी। मेरो मुटु धड्किरहेको थियो। यस्तो लाग्दै थियो मेरो मन बन्धन तोडेर बाहिर आउन चाहिरहेको छ। उसको सुगन्धित कपालले मेरो अनुहार छोपिएको थियो। म पछाडि फर्केको थिएँ र ऊ खाटमाथि उभिएर ममाथि झोकेकी थिए। ओछ्यानमा उभिएको कारण उसको उचाइ मेरोभन्दा लामो भएको थियो। मेरो शरीरमा एक चिसो आगो बिस्तारै तात्दै गइरहेको थियो, जसले मेरो सुझबुझ हराउँदै जान थाले जस्तो लागिरहेको थियो। ऊ मेरो अरू नजिक हुँदै गइरहेकी थिए, यति नजिक कि उसको तातो श्वास मेरो श्वासमा घुलिँदै गइरहेको थियो। उसको सारा संसारलाई विस्मृत गरिदिने खालको अमृत तुल्य आँखा मेरो आँखासँग जुद्यो। म टाढा, धेरै टाढा हावामा उडिरहे जस्तो लाग्न थाल्यो। शरीरमा उठेको बासनाको आनन्दपूर्ण तेज लहरले मेरो पुरै अस्तित्वलाई मेटाइदिएको थियो। म आफ्नो होस हराउँदै गइरहेको थिएँ। त्यो समय म आफ्ना देवताहरू, आफ्ना प्यारा देशवासीहरू र गुरुजनहरूलाई दिएको वचन पुरै बिर्सिएर क्लियोपेट्राको अँगालोमा बोले। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भएको उपन्यास थियो राइडर हगार्डको उपन्यास क्लियोपेट्रा। क्लियोपेट्राको पाँचौं श्रृङ्खलासम्म आइपुग्दा हरमासिसले क्लियोपेट्रालाई जादु देखाएर प्रभाव पार्यो। सारमनसँग मिलेर हरमासिसले क्लियोपेट्रालाई वशमा लिएर उसको हत्या गर्नु थियो। तर क्लियोपेट्रासँग नजानिदो रूपमा हरमासिस आफै प्रभावित हुँदै गएको छ। क्लियोपेट्राले उनलाई आफ्नो सुत्ने कोठासम्म आउने निम्तो दिएर जान्छे। त्यो थाहा पाएर सारमनलाई ईर्ष्या हुन्छ। सारमनसँग सामान्य विवाद पनि हुन्छ हरमासिसको। अन्तत हरमासिसले देवी देवताहरूलाई दिएको वचन बिर्सेर क्लियोपेट्राको शयन कक्षसम्म पुग्छ।
71 पृष्ठमा आएर उपन्यास क्लियोपेट्राको वाचन आजलाई यहीँ रोकिएको छ। कार्यक्रम श्रुति सम्वेगमा क्लियोपेट्रा उपन्यास तपाईँलाई कस्तो लाग्दैछ? हामीलाई प्रतिक्रिया पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, उज्यालो 90 नेटवर्क, पोस्टबक्स नम्बर 6469 काठमाडौँ। र तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो shrutiyunn.com.np। हवस् त, आउने शुक्रबार आजकै समयमा क्लियोपेट्राको छैठौँ श्रृङ्खलाको वाचन हुनेछ। त्यसअघि मङ्गलबारको श्रृङ्खलामा हामी धुस्वा सायमीको उपन्यास गौँकी लिएर आउनेछौँ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यास वाचक अच्युत घिमिरे र म मोन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्री।